द्वन्द्वकालीन मुद्दामा सर्वोच्च अदालतले चासो देखाएपछि माओवादीका नेताहरू आँतिएका छन् सङ्क्रमणकालीन न्यायको निरूपण गर्न राजनैतिक दलहरूले गरिरहेको ढिला सुस्तीप्रति सर्वोच्चले प्रश्न उठाउँदै प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध रिट दायर गर्न अनुमति दिएपछि माओवादीका विभिन्न समूहको संयुक्त बैठक दिनहुँ जसो बस्न थालेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिने तयारी भइरहँदा मङ्गलबार बिहानै माओवादीका आठ समूहका नेताहरू बालुवाटारमा छलफलमा जुटे उनीहरू शान्ति सम्झौता तथा परिवर्तनका मुद्दा विरुद्ध एक भएर अघि बढ्ने निर्णयमा पुगे शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सोह्र वर्षसम्म आलटाल गरेर बसेका नेताहरू अहिले भने एकाएक जुरमुराएको देखिन्छ सङ्क्रमणकालीन न्यायको बारेमा चलिरहेको बहसहरूको सन्दर्भको प्रसङ्ग थियो र त्यसको साथै माओवादी आन्दोलनको सन्दर्भमा दीर्घकालीन रूपले कसरी जान सकिन्छ भन्ने विषय पनि चाहिँ थियो विभिन्न गुटमा विभाजित भएका माओवादीहरू अहिले कमजोर अवस्थामा छन् यही बेला सङ्क्रमणकालीन न्यायलाई लामो समय अल्झाएर राख्दा पीडितले न्याय नपाउने सर्वोच्च अदालतले नै भनेपछि माओवादी नेताहरू थप तरङ्गित बनेका हुन् शान्ति प्रक्रियाको मुख्य कार्यभारमध्ये एउटा सङ्क्रमणकालीन न्याय निरूपण गर्ने हो तर शान्ति प्रक्रिया सोह्र वर्षसम्म गिजलिएका कारण अहिलेको जटिलता आएको माओवादी नेताहरूको स्वीकारोक्ति छ शान्ति प्रक्रिया भङ्ग भएपछि यो देशकै हुन्छ त अब यो त गम्भीर प्रश्न भयो त्यस कारण त्यो एकजनाको कुरा मात्रै होइन त्यो प्रचण्डजीको मात्रै कुरा होइन कि यो पुरै चाहिँ देश चाहिँ कतातिर जाने देशको चाहिँ शान्ति सुरक्षा कस्तो हुने न्याय प्रणाली कस्तो हुने त्यो सबै स्थिति चाहिँ त्यहाँ चाहिँ आएर केन्द्रित हुने भयो नेपाली जनताको मुक्ति र प्रगतिको निम्ति शान्तिको निम्ति भएको घटना हो त्यो बेलाको होइन किनभने त्यो बेलामा जनयुद्ध नभएको हुन्थ्यो भनेदेखि अहिले गणतन्त्र पनि हुँदैन थियो अहिले चाहिँ जनताका अधिकारहरू सङ्घीयता धर्मनिरपेक्षता मान्छेले बोल्न पाउने आदि इत्यादि अधिकारहरू चाहिँ हुँदैनथे होइन यो चाहिँ कुरा हो के हो भन्दाखेरि ती अधिकारहरूलाई संस्थागत गर्ने र अगाडि बढ्ने या त्योभन्दा पछाडि फर्केर फेरि उही पुरातन जङ्गली युगमा चाहिँ के छन् लैजाने संसदवादीहरूको भन्ने कुरा हो माओवादीका केही घटक संसदीय व्यवस्थामा रमाइरहेका छन् त केही संसदीय प्रणालीको विरोधमा छन् तर सबै घटक सबैतिरबाट कमजोर छन् सङ्घीय सरकार नै ने आफ्नो नेतृत्वमा भए पनि माओवादीको जनमत खस्किँदै गएको गत चुनावले पनि देखाइसकेको छ अहिले सर्वोच्चमा रिट दर्ता भएपछि एकै ठाउँ उभिनुपर्ने बाध्यतामा पुगे पनि कार्यदिशा फरक रहेकाले पार्टी एकताको सम्भावना भने कमै देखिन्छ सम्बन्धित दलहरूको आफ्नो सिद्धान्त आदर्श र उनीहरूको आचरणको कुराभित्र पनि पर्ने भयो तर पनि नेपालमा केही समयदेखि निर्वाचनको प्रक्रियालाई होस् अथवा सत्ता गठबन्धनका प्रक्रियालाई होस् विभिन्न दलहरूका बिचमा गठबन्धन र तालमेलको संस्कृति जुन भएको छ त्यही संस्कृति अनुरूप यो घटनालाई पनि केन्द्रीकृत गरेर फेरि द्वन्द्वकालमा एकै ठाउँमा रहेका दलहरू फेरि पनि रणनीतिक ढङ्गले एक ठाउँमा भन्न चाहिँ सकिँदैन सर्वोच्च अदालतमा रिट दर्ता भएपछि छेनिक आवेग र भएका कारणले मात्रै माओवादीभित्र पार्टी एकताको कुरा गरिएको हो वा वैचारिक रूपमै एकता हुन लागेको हो यो प्रश्न स्पष्ट हुन सकेको छैन ना। कम्युनिस्टको नाम हटाइसकेका बाबुराम भट्टराई र रा परम्परागत कम्युनिस्ट नेत्र विक्रमचन्दलाई एकै ठाउँमा ल्याउन पुष्प कमल दाहाललाई सजिलो देखिँदैन कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेको साथमा अवतार राई काठमाडौँ